पुरानो कलमको लेखाइ सहयोगमा स्वागत छ मुक्तक र सायरी यी दुई शब्दमा फरक के छ जब मैले मुक्तकको भिडियो बनाएँ लेखाइ सहयोगमा मुक्तक कसरी लेख्ने भन्ने जुन भिडियो बनाएँ त्यसपछि मैले पाएको सबैभन्दा धेरै प्रश्न यही नै हो मुक्तक र सायरीमा के फरक छ र त्यसैले मैले आज अर्को भिडियो बनाएको छु यो जति पनि प्रश्नहरू आएका छन् त्यसबाट मैले दुई चारवटा प्रश्न समेटेर त्यसको उत्तर दिने प्रयास गर्दैछु कमल सापकोटाले लेख्नु भएको छ प्रत्येक मुक्तको शीर्षक लेख्न आवश्यक छ कि छैन यदि लेख्न पर्ने भए के आधारमा लेख्नुपर्ने बताइदिनु होला मुक्तकको शीर्षक लेख्नै पर्ने आवश्यक छैन यो सानो हुन्छ सानो भएकाले यसलाई शीर्षक चाहिँदैन हामीले भन्दा भन्दै के को बारेमा भनेको थाहा पाइने हुनाले था यसलाई शीर्षक दिइराख्नुपर्ने जरुरत छैन र यदि तपाईँलाई दिनै मन लाग्यो किनभने कतै लेखिएर हामीले धेरैवटा मुक्तक लेखियो भने पछि चिन्नुपर्ने हुन्छ नि त्यो पर्दाको लागि चाहिँ शीर्षक लेख्नुभयो भने राम्रो हुन्छ नत्र लेख्नै पर्ने भन्ने त्यस्तो आवश्यक हुँदैन र के आधारमा लेख्ने भन्दा तपाईँको मुक्तकले भन्न चाहिँ के गइरहेको छ त्यही कुरालाई सावार गरेर एउटा सानो शब्द तयार पार्नुहोस् र त्यसलाई नै शीर्षक बनाइदिनुहोस् अर्को प्रश्न गर्नुभएको छ खड्गादुर बोहराले यो मुक्तक भनेको नै सारी हो सर मलाई सारी लेख्न धेरै मन छ कसरी लेख्ने सायरी लेख्नको लागि के कस्तो फर्मुलाहरू हुन्छ त्यो पनि बुझाइदिनु न सर स्पष्टसँगले मैले धेरै भिडियोहरू सर्च गरेर हेरेँ हिन्दी नेपाली तर खासै त्यस्तो स्पेसल फर्मुला भेटिनँ अनि सायरी लेख्नलाई के नेपाली शब्दकोषहरू पनि पढ्न जरुरी छ सर यसबारेमा राम्रो भिडियो बनाइदिनुहोस् न सर एम वेटिङ भन्नुभएको छ धेरै राम्रो कमेन्ट गर्नुभएको छ धेरै इच्छुक देखिनु भएको छ तपाईँको कमेन्ट देखेर तपाईँको इच्छा शक्ति देखेर मलाई धेरै खुसी लागेको छ यो मुक्तक भनेको नै सायरी हो सर भन्नुभएको छ हो मुक्तक भनेको नै सायरी हो तर मुक्तक नेपाली भाषाबाट भनिन्छ सायरी हिन्दी भाषाबाट भन्दा सायरी भनिन्छ त्यही कुरालाई अनि अर्को प्रश्न थियो तपाईँको मुक्तक लेख्ने फर्मुलाहरू भनेर मैले एउटा मुक्तकको भिडियो बनाएको छु त्यो मैले डिस्क्रिप्सनमै लिङ्क दिन्छु त्यो हेर्नु होला त्यसमा धेरै फर्मुलाहरू था छन् र र अझै फर्मुलाहरू लिएर म अर्को भिडियो पनि बनाउने तर्खर गर्दैछु र अर्को पनि प्रश्न छ तपाईँको अनि सायरी लेख्नलाई कि नेपाली शब्दकोशहरू पनि पढ्न जरुरी छ सर भन्नुभएको छ तपाईँ नेपाली हो नेपाली भाषा जान्नुहुन्छ नेपाली भाषा नै ने बोलिराख्नु भएको छ दैनिकीमा भने तपाईँलाई नेपाली भाषा पर्याप्त आउँछ होला सायद नेपाली भाषा जान्दा जान्दै पनि तपाईँले जसरी शब्दकोशहरू हेर्दै जानुभयो नयाँ नयाँ शब्दहरू थाहा पाउँदै जानुभयो कुनै पनि एउटा साधारण शब्द प्रयोग गरिरहेको शब्दलाई नै एउटा उत्कृष्ट शब्द अलिक राम्रो शब्द प्रयोग गरेर मुक्तक बनाउनु भयो भने तपाईँको मुक्तक अलिक उत्कृष्ट हुन गइहाल्छ र तपाईँले प्रयोग गर्नुभएको शब्दहरू देखेर नै पाठकहरूले तपाईँलाई बुझ्नुहुन्छ यो कतिको लेभलको मान्छेले लेखेको हो भनेर त्यो शब्द पढेरै हामीले थाहा हुन्छ त्यही कारणले तपाईँले आफ्नो अनुसार आफूलाई खुसी लाग्ने तरिकाले मुक्तक लेख्दै हुनुहुन्छ भने पनि राम्रो हो र रा अझै शब्दहरू शब्दकोशबाट झिकेर अझै शब्दकोशहरू पढेर अझै जानेर रा, राम्रो राम्रो शब्दहरू छनौट गरेर लेख्नुभयो भने त्यो एकदमै उत्तम हुन जान्छ र तर आवश्यकता नै छैन फेरि आवश्यकता छ भन्नुभएको छ आवश्यक त्यस्तो आवश्यक छैन तर आफूलाई उत्कृष्ट बनाउनको लागि चाहिँ आवश्यक छ लेख्नको लागि तपाईँलाई जस्तो राम्रो लाग्छ मिलाएर लेख्नुहोला र उत्कृष्ट हुनको लागि चाहिँ आवश्यक छ हजुरहरूलाई पनि मनमा मन लागेका प्रश्नहरू गर्दै गर्नुहोला यो भिडियो राम्रो लागे लाइक गर्नुहोला अझै प्रश्न गर्न मन लाग्यो अथवा केही सल्लाह सुझाव दिन मन लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हस् धन्यवाद